कल्प को अंत में जिसका मुख रूप बाटे विश्व रूपी अग्निशिखा का समान अत्यंत प्रज्वलित स्वरूप भय का संकर्षण नाम भय का रुद्र उत्पन्न भयरे तीनों लोकहरू को भक्षण गर्नुहुन्छ अर्थात सबै लोकहरूलाई आहार बनाउनुहुन्छ। उहाँ संपूर्ण देवताहरूबाटे आराधना एवं उपासना गरिनुहुने शेष भगवान संपूर्ण भूमण्डल अर्थात पृथ्वीलाई शिरमा लगाइने मुकुट जस्तै धारण गरेर पाताल लोकभन्दा तल विराजमान हुनुभएको छ। उहाँको पराक्रम प्रभाव स्वरूप अर्थात तत्व तथा रूप अर्थात आकार का विषय में देवताहरूले वर्णन गर्न सक्दैनन् तथा उनीहरू पनि उहाँका विषयमा पूर्ण रूपमा अनभिज्ञ रहेका छन्। जसका फणाहरूमा रहेका मणिहरूको आभा अर्थात कान्तिबाट अरुण अर्थात गाढा सेतो रङ भएको यो सम्पूर्ण पृथ्वी फूलको माला जस्तै सुशोभित भएर रहन्छ। उहाँको प्रभावका विषयमा कसले वर्णन गर्न सक्छ। जुन समयमा मदयुक्त भएर अत्यन्त उत्तेजित आँखा भएका भगवान अनन्तले आफ्नो शरीरलाई तन्काउनुहुन्छ त्यस समयमा समुद्र वनका साथै यो सम्पूर्ण पृथ्वी काँप्न थाल्दछ अर्थात चलायमान हुन्छ। उहाँको गुणहरूको अन्तका विषयमा गन्धर्व अप्सरा सिद्ध किन्नर सर्प र चारण अर्थात वेद वा पुराण पढ्ने मानिस कसैले जान्न सक्दैनन्। त्यसका कारण अविनाशी परमात्माले अनन्त भनिएको हो जसका शरीरमा नागवधुहरूद्वारा लेपन गरिएको हरिचन्दनले पटक पटक श्वास वायुबाट निस्किएर सम्पूर्ण दिशाहरूलाई सुगन्धमय बनाइदिन्छ। जसको आराधना गरेर प्राचीन समयका अत्यन्त प्रख्यात ज्योतिषी मानिएका गर्ग ऋषिले सम्पूर्ण ग्रह नक्षत्र आदि एवं शकुन अपशकुन आदि नैमित्तिक फलहरूका विषयमा पनि ज्ञान हासिल गरेका थिए। उहाँ नै सर्वोत्तम नाग शेष भगवानले आफ्नो शिरमा यो सम्पूर्ण पृथ्वीलाई धारण गर्नुभएको छ जसले पृथ्वी देवता दानव मनुष्यहरूसहित सम्पूर्ण लोकमालालाई धारण गर्नुभएको छ। 6ठो अध्याय नरकहरूको वर्णन तथा हरिस्मरण सर्वोत्कृष्ट महात्म्य पराशरजी भन्नुहुन्छ। हे विप्रे पाताल लोकभन्दा पछि पृथ्वी एवं पानीभन्दा तल नरकहरू रहेका छन् जसमा पापमय जीवन बिताउने मनुष्यहरू जान्छन्। हे महामुनि तिनीहरूका विषयमा विस्तृत रूपमा सुन्नुहोस्। रोरौ शुकर रोध ताल विशसन माज्वाल सप्तकुंभ श्वसन विमोहन रुधिरांध वैतरणी क्रमिश कर्मी भोजन अश्विपत्रवन कृष्ण लालाभक्ष दारुण पुय्यवय पाप बनेज्वाल अंधशीरा संदंस कालसूत्री तमस आविची स्वभोजन अप्रतिष्ठ तथा अप्राची यी सबै यिनीहरूका अतिरिक्त अन्य पनि अत्यन्त महाभयङ्कर अनेकौं नरकहरू रहेका छन्। यी सम्पूर्ण नरकहरू यमराजका स्वामित्वमा रहेका छन् अर्थात् उनी नरकहरूका राजा हुन् तथा यी सबै शस्त्र एवं अग्निद्वारा भयभीत अर्थात् पीडित गराइन्छ। यी नरकहरूमा पापीहरू मात्र पर्दछन् जुन पुरुष झुटो साक्षी अर्थात् सबै जानेर पनि नजानेको जस्तो झुटो बनाउने गर्छ वा पक्षपातपूर्ण बोल्दछ अथवा वास्तविकतालाई लुकाएर असत्य मात्र प्रस्ट्याउँछ रे सधैँ झुटो मात्र बोल्दछ त्यस्तो व्यक्ति रोरो नाम भएको नरकमा पर्दछ। हे मुनिश्रेष्ठ गर्भमा रहेका भ्रूणको हत्या गर्ने जुनसुकै किसिमबाट पुरै गाउँ नष्ट गराउने गायको हत्या गर्ने व्यक्ति रोध नाम भएको नरकमा पर्दछ। जसले श्वास प्रवासलाई रोक्दछ मदिरा पिउँछ ब्राह्मणको हत्या गर्दछ सुन चोरी गर्दछ यी सबै रे यिनीहरूको सङ्गत गर्ने व्यक्ति पनि शुकर नाम भएको नरकमा पर्दछन्। क्षत्रिय वा वैश्यको हत्या गर्ने गुरु पत्नीसँगै सहवास गर्ने ताल नाम भएको नरकमा पर्दछ। यसरी नै भगिनी अर्थात् बहिनीसँग सहवास गर्ने तथा राजदूतहरूको हत्या गर्ने व्यक्ति तप्तकुण्ड नाम भएको नरकमा पर्दछ। सती स्त्रीलाई अर्थात् पतिव्रता स्त्रीलाई बेच्ने कारागारको रक्षक घोडाको व्यापार गर्ने आफ्नो भक्त पुरुषको त्याग गर्ने यी सबै तप्त लो अर्थात् तताएको फलाम मात्र भएको नरकमा पर्दछन्। पुत्रवर्धु अर्थात् छोराकी श्रीमतीले आफ्नी छोरीसँगै सहवास गर्ने अत्यन्त पापी पुरुष माँ ज्वाल अर्थात् अग्निको ज्वाला मात्र भएको नरकमा पर्दछ।
जुन अत्यंत अदम स्वभाव को पुरुषले आफ्ना गुरु को अपमान गर्दछे तथा उनीमाथि शब्द बाण को प्रयोग गर्दछे, वेद को निंदा गर्दछे, वेद बेच्दछे रे अगम्य अर्थात मैथुन गर्ने हुनी स्त्रीसँग मैथुन गर्ने यी सबै लवण नाम भएको नरकमा पर्दछन्। चोर तथा मर्यादालाई बिर्सिएर त्यसको उल्लङ्घन गर्ने पुरुष लोहित नाम भएको नरकमा पर्दछ। देवता, ब्राह्मण रे पितृहरूप्रति द्वेष गर्ने रे रतनहरूलाई दूषित बनाउने व्यक्ति कर्मी पक्ष नाम भएको नरकमा पर्दछ तथा निकृष्ट यज्ञ गर्ने व्यक्ति कर्मेश नाम भएको नरकमा पर्दछ। जुन नराधम अर्थात् मनुष्यहरूमा अत्यन्त अदम व्यक्तिले पितृहरू, देवताहरू रे अतिथिहरूलाई समर्पण नगरी उनीहरूलाई दिनुभन्दा पहिले आफैले भोजन गर्दछ, त्यो अत्यन्त उग्र स्वरूप भएको कालाभक्ष नाम भएको नरकमा पर्दछ। त्यसरी नै अर्काको हत्या गर्नका लागि बाण बनाउने व्यक्ति वेदक नाम भएको नरकमा पर्दछ। जुन मनुष्यले करणी नाम भएको बाण बनाउँछ रे जसले खड्ग आदि शस्त्र बनाउँछ ती सबै अत्यन्त भयानक विषगण नाम भएको नरकमा पर्दछ। सत्प्रतिग्रह अर्थात् दूषित उपायहरूबाट धन उपार्जन गर्ने याज्ञ अर्थात् यज्ञ गराउने अधिकार नभए पनि याजक अर्थात् यज्ञ गराउने मानिस रे नक्षत्र सूचक अर्थात् आफैले गणना गर्न नजाने पनि अरूको मान्यता अनुसार ज्योतिषी सम्बन्धी काम गर्ने ज्योतिषी यी सबै अधोमुख नाम भएको नरकमा पर्दछन्। अत्यन्त निर्दयतापूर्ण काम गर्ने व्यक्ति तथा जसले आफ्ना बन्धुवर्गको आँखा छलेर आफूले मात्र अत्यन्त स्वादिलो पदार्थको भोजन गर्दछ त्यस्तो व्यक्तिले लाक्सा अर्थात् लाहा, मासु, तरल पदार्थ, तिल तथा लवण अर्थात् नुन बिक्री गर्ने ब्राह्मण पूर्व नाम भएको नरकमा पर्दछ। हे ब्राह्मण श्रेष्ठ, बिराला, कुकुट अर्थात् खुकुरा, छाग अर्थात् बाख्रा, कुकुर, सङ्गुर तथा आफ्नो जीवन निर्वाह गर्ने पक्षीहरूको पालन पोषण गर्ने पुरुषहरू पनि ती पूर्व नाम भएको नरकमा पर्दछन्। रङ्गोपजीवी अर्थात् कुनै नाटक आदिमा अभिनय गरेर जीविका गर्ने व्यक्ति, केवर्त अर्थात् वोटे, मछुवा, माछा मार्ने रे ढुङ्गा चलाउने व्यक्ति, कुण्ड अर्थात् आफ्नी श्रीमतीले उपपति अर्थात् आफू छँदा छँदै अर्को पुरुषद्वारा जन्माएको छोराले कमाएको अन्न खाने, अर्कालाई विष दिने, आफ्नी श्रीमतीलाई गलत कार्यमा लगाएर त्यसबाट प्राप्त भएको धनले जीविका चलाउने व्यक्ति, चुक्ली लगाउने व्यक्ति, अमावस्या अर्थात् औँसी जस्ता पर्वका दिनमा पनि स्त्रीसँग सहवास गर्ने ब्राह्मण, घरमा आगो लगाउने व्यक्ति, मित्रको हत्या गर्ने व्यक्ति, शाकुन अर्थात् शकुन सम्बन्धी बताउने व्यक्ति, गाउँको पुरोहित तथा मदिरा बिक्री गर्ने व्यक्ति यी रुधिराम नाम भएको नरकमा पर्दछन्। यज्ञ इत्यादि जस्ता शुभ कर्म रे गाउँलाई नष्ट गराउने मनुष्य वेतरणी नाम भएको नरकमा पर्दछ। आफ्नो वीर्यलाई पतन गराउने, खेतमा लगाएको कुलो भत्काउने, अपवित्र तरिकाबाट रे धूर्त व्यवहार गरेर जीविका चलाउने व्यक्ति कर्षण नाम भएको नरकमा पर्दछ। यसरी नै अनावश्यक रूपमा जसले वनको फडानी गर्दछ अर्थात् रुखहरू काटेर वन पूर्ण रूपमा विनाश गर्दछ त्यो 80 पत्र नाम भएको नरकमा पर्दछ। जसले भेडाको माध्यमद्वारा आफ्नो जीविका चलाउँछ रे व्यागाहरू बने ज्वाल नाम भएको नरकमा पर्दछन्। तथा हे ब्राह्मण, जुन मनुष्यले माटोबाट बनाएका काँचो घडा रे इँटा आदिलाई पकाउनका लागि तिनीहरूमा आगो हाल्दछ त्यो पनि बने ज्वाल नाम भएको नरकमा नै पर्दछ। व्रतहरूको लोभ गराउने प्रयासमा लाग्ने रे आफ्नै व्रत अर्थात् शास्त्रद्वारा निर्धारण गरिएको आफ्नो वर्णाश्रम धर्मबाट पतित अर्थात् विमुख हुने यी द्वेषजंस नाम भएको नरकमा पर्दछन्। जुन ब्रह्मचारीहरूको दिवस स्वप्नमा अर्थात् दिउँसै विभिन्न किसिमका भोगहरूको कल्पनामा डुबेर वीर्यपात अर्थात् वीर्यस्खलन हुन्छ अथवा जुन मनुष्यले आफ्नै पुत्रबाट शिक्षा ग्रहण गर्दछ अर्थात् अध्ययन गर्छ वा आफ्नै छोरालाई गुरु मानेर शिक्षा आर्जन गर्दछ
त्यो स्व भोजन नाम भएको नरकमा पर्दछ। यस प्रकार यिनीहरू तथा अन्य किसिमका सैकौडौँ हजारौँ नरकहरू रहेका छन् जसमा निरन्तर दुष्कर्म मात्र गरिरहने मनुष्यहरू पर्दछन् र त्यहाँ तिनीहरूले विभिन्न किसिमका यातनाहरूको भोग गर्दछन्। यी माथि उल्लेख गरेका विभिन्न प्रकारका पापहरूको अतिरिक्त पनि जुन अन्य किसिमका हजारौँ पापहरू रहेका छन् तिनीहरूको फल भोग गर्नका लागि मनुष्यहरू अलग अलग किसिमका नरकहरूमा पर्दछन्। जुन मनुष्यले आफ्नो कर्मबाटे मनबाटे आफ्नो वचनका माध्यमद्वारा आफ्नो शास्त्रद्वारा निर्धारण गरेको धर्मका विरुद्ध हुने कर्म वा आचरण गर्दछन् ती सबै नरकमा पर्दछन्। अधोमुख नाम भएको नरकमा निवास गर्नेहरूले स्वर्गलोकमा निवास गर्ने देवताहरूलाई देख्दछन् र देवताहरूले अधोभाग स्थित नरकमा निवास गर्ने जीवहरूलाई देख्दछन्। पापी मनुष्यहरूले नरकको दुख भोग गरिसकेपछि क्रमबद्ध रूपमा स्थावर कर्मी अर्थात् किरा वा कमिला जलचर पक्षी पशु र धार्मिक भए मुमुक्षु पनि हुन सक्छ। हे यस्वी मुमुक्षु अवस्था समय यिनीहरूमा अन्यका अपेक्षामा प्रथम प्राणी सङ्ख्याका आधारमा हजारौँ गुणा अत्याधिक छन्। जति प्राणीहरू स्वर्गलोकमा रहेका छन् त्यति नै प्राणीहरू नरकमा पनि रहेका छन्। आफूद्वारा गरिएका पापहरूको प्रायश्चित नगर्ने अत्यन्त पापी मनुष्यहरू नरकमा जान्छन्। अलग अलग किसिमका पापहरूका अनुकूल जुन जुन प्रायश्चित रहेका छन् तिनीहरूका विषयमा महर्षिहरूले शास्त्रको आधारमा अर्थात् वेदार्थको स्मरण गर्दै बताएका छन्। तथा हे मैत्रेय स्वयम्भू मनु आदि स्मृतिका रचिताहरूले महान पापहरूका लागि महान र अल्प पापहरूका लागि प्रायश्चित पनि अल्प किसिमको नै व्यवस्था गरेका छन् अर्थात् बताएका छन्। तर तपस्या स्वरूप अथवा कर्म स्वरूप जति पनि प्रायश्चितको विधिहरूका विषयमा बताएको छ तिमीहरू सबैमा भगवान श्री कृष्णको स्मरण नै सर्वोत्तम रहेको छ। अनायास रूपमा पाप गरिसकेपछि जुन पुरुषका मनमा पश्चाताप उत्पन्न हुन्छ त्यसका लागि केवल श्री हरिको स्मरण नै सबभन्दा ठुलो प्रायश्चित हुन्छ। बिहानको सन्ध्याका समयमा साँझको सन्ध्याका समयमा रात्रि तथा दिनको मध्याह्नका समयमा भगवानको स्मरण गर्नाले सम्पूर्ण पापहरूको विनाश हुन्छ र यसरी स्मरण गर्ने पुरुषले भगवान श्री नारायणलाई अत्यन्त सहज रूपमा प्राप्त गर्दछ। भगवान श्री विष्णुको निरन्तर स्मरण गर्ने पुरुषले सम्पूर्ण पापहरूको विनाश भइसकेपछि मोक्ष पद प्राप्त गर्दछ जसका लागि स्वर्गको प्राप्ति तय विघ्न स्वरूप अर्थात् बाधा स्वरूप हो। हे मैत्रेय जसको मन निरन्तर रूपमा अर्थात् जप होम र पूजनादि कर्महरू गर्दाका समयमा पनि भगवान श्री वासुदेवमा लागिरहन्छ त्यसका लागि इन्द्रपद आदिको प्राप्ति रूप फल पनि व्यवधान युक्त नै हुन्छ। पुनर्जन्म आदिको सांसारिक चक्रमा घुमाइरहने त्यो स्वर्ग आदिको प्राप्ति रे कहाँको मोक्ष प्राप्तिको सर्वोत्तम वीर स्वरूप वासुदेवका नामको जप अर्थात् यिनीहरूको तुलना कहिले हुन सक्दैन। यस कारण हे मुनि निरन्तर रूपमा भगवान श्री विष्णुको स्मरण गर्नाले सम्पूर्ण पापहरूबाट पूर्ण रूपमा मुक्त भएको मनुष्यले फेरि नरकहरूमा जानु पर्दैन। मन अत्यन्त प्रफुल्लित हुने स्वर्ग रे मनलाई अप्रसन्न गराउने नरकलोक रहेको छ। तर हे ब्राह्मण श्रेष्ठ पाप र पुण्यको अर्को नाम नै नरक र स्वर्ग हो। जब एउटै वस्तु सुख दुख क्रोध एवं ईर्ष्या आदि सम्पूर्णको कारक तत्व हुन्छ भन्ने त्यसमा वस्तुता अर्थात् नियत स्वभाव तत्व कसरी रहन सक्दछ रे किनकि एउटै वस्तु कुनै समयमा अत्यन्त आनन्ददायक हुन्छ त्यही वस्तु अर्को समयमा दुखको कारक तत्व पनि बन्दछ। केही वस्तु कुनै समयमा क्रोधको कारण पनि बन्दछ र कहिलेकाहीँ प्रतिदायक पनि बनिदिन्छ। यसरी विचार गर्दाका अवस्थामा कुनै पनि वस्तु अथवा पदार्थ सुखदायक छैन रे कुनै दुखदायक पदार्थ नै रहेका छ। यो सुख दुखको अनुभूति केवल मनको विकार मात्र हो। ज्ञान नै परब्रह्म हो। तर अविद्याबाट सम्पन्न भएको ज्ञान बन्धनको कारक तत्व बन्न सक्दछ।
यो सम्पूर्ण चराचर विश्वनी ज्ञानमा छे। ज्ञानका अतिरिक्त अन्य केही पनि छैन। हे मैत्रेय, विद्या र अविद्यालाई पनि सबैले ज्ञान नै सम्झनुपर्छ। हे ब्राह्मण, यस प्रकार मैले तपाईँको आग्रह अनुसार सम्पूर्ण भूमण्डल, सम्पूर्ण पाताल लोक रे नरकहरूको विषयमा बताइसकेँ तथा समुद्रहरू, पर्वतहरू, द्वीपहरू, नरसहरू, नदीहरू आदि सबैका विषयमा संक्षेप वर्णन गरिदिए। अब तिमीलाई अरू के सुन्ने चाहना छे त्यसका विषयमा बताऊ। 7औं अध्याय सूर्यादि ग्रहहरू रे 7वटै लोकहरूको वर्णन मैत्रेयले पनि। हे ब्रह्मन, हजुरले मलाई सम्पूर्ण भूमण्डलका विषयमा बताइदिनुभयो। हे मुनीश्वर, अब भूवर लोक आदि सम्पूर्ण लोकहरूका विषयमा सुन्न चाहन्छु। हे महाभाग, मैं जिज्ञासुको जिज्ञासालाई शान्त गराइदिनका लागि हजुरले ग्रहहरूको अवस्था तथा उनीहरूको परिणामका विषयमा वास्तविक रूपमा बताइदिनुहोस्। पराशरजीले भन्नुभयो, सूर्य रे चन्द्रमाका किरणका माध्यमद्वारा जति टाढासम्म प्रकाशित हुन सक्दछ, समुद्र, नदी रे पहाड पर्वतहरूबाटै सम्पन्न त्यहाँसम्मको स्थानलाई पृथ्वी भनिन्छ। हे ब्राह्मण, जति क्षेत्रमा पृथ्वी फैलिरहेको छ, भूलोक पनि त्यति नै क्षेत्रफल ओगटेर विस्तृत भएको छ, अर्थात् दुवैका क्षेत्रफलको परिमाण बराबर रहेको छ। हे मैत्रेय, पृथ्वीभन्दा 1,00,000 योजनको दूरीमा सूर्यमण्डल रहेको छ रे सूर्यमण्डलभन्दा 1,00,000 योजन टाढा चन्द्रमाको मण्डल अर्थात् सूर्य चन्द्रमाको वरिपरि पर्ने घेरा रहेको छ। चन्द्रमण्डलभन्दा अर्थात् चन्द्रमाको घेराभन्दा पूर्ण 1,00,000 योजनमाथि सम्पूर्ण नक्षत्रहरूको मण्डल अर्थात् घेरा प्रकाशमय भइरहेको छ। हे ब्राह्मण, नक्षत्र मण्डल अर्थात् नक्षत्रहरूको घेराभन्दा पुरा 2,00,000 योजनमाथि बुध रे बुधभन्दा 2,00,000 योजनमाथि शुक्र अवस्थित रहेको छ। शुक्रभन्दा 2,00,000 योजनमाथि मङ्गल ग्रह रहेको छ रे मङ्गल ग्रहभन्दा पूर्ण 2,00,000 योजनमाथि देवताहरूका पुरोहित बृहस्पतिजी रहेका छन्। बृहस्पति ग्रहभन्दा पूर्ण 2,00,000 योजनमाथि शनि ग्रह रहेका छन् रे शनि ग्रहभन्दा पुरा 1,00,000 योजनमाथि सप्तऋषिहरू मण्डल अर्थात् सप्तऋषिहरूको घेरा रहेको छ। यसै किसिमले सप्तऋषिहरूको मण्डल भन्दा 1,00,000 योजनमाथि ज्योतिष चक्रको नाभिस्वरूप ध्रुव मण्डल अवस्थित रहेका छ। हे मामुनि, मैले तिमीलाई यो त्रिलोकको उचाइका विषयमा विस्तृत रूपमा बताइसकेँ रे यो त्रिलोक अर्थात् यी तीनवटै लोकहरू यज्ञ फलका भोग भूमिहरू हुन् तथा यज्ञानुष्ठानको स्थिति यस भारतवर्षमा मात्र रहेको छ। ध्रुव मण्डलभन्दा 1 करोड योजनमाथि महरलोक रहेको छ, जहाँ कल्पान्तर समय स्थायी रूपमा गरिरहनु भृगु आदि सिद्ध पुरुषहरूले निवास गरेका हुन्छन्। हे मैत्रेय, महरलोकभन्दा पनि 2 करोड योजनमाथि जनलोक रहेको छ, जसमा ब्रह्मजीका अत्यन्त प्रख्यात भएका पुत्र पूर्ण रूपमा निर्मल चित्त भएका सनकादिले निवास गर्दछन्। जनलोकभन्दा 4 गुणा अर्थात् 8 करोड योजनमाथि तपलोक रहेको छ, जसमा वैराज नाम भएका देवताहरूले निवास गरेका छन्, जसको कहिले दाह हुन सक्दैन। तपलोकभन्दा 6 गुणा अर्थात् 12 करोड योजनमाथि सत्यलोक रहेको छ, जुन लोकमा फेरि कहिले मृत्यु नहुने अर्थात् अमर भएकाहरूले निवास गर्दछन् तथा जुन लोकलाई ब्रह्मलोक भनिन्छ। यी 5वटा भन्दा पनि जान्न योग्य जुन लोक रहेको छ त्यो भूलोक मात्र हो। त्यसको विस्तारका विषयमा मैले बताइसकेको छु। हे मुनिश्रेष्ठ, पृथ्वी र सूर्यको मध्यभागमा रहेको जुन स्थानमा सिद्ध रे मुनिहरूले निवास गरेका छन् त्यो दोस्रो भूलोकका विषयमा पनि मैले तिमीलाई बताइसकेँ। ध्रुव र सूर्यको मध्यभागमा जुन 14,00,000 योजनको फरक रहेको छ त्यसैलाई लोकहरूको अवस्थाका विषयमा मनन गर्नेहरूले स्वर्गलोक बताएका छन्। हे मैत्रेय, यी अर्थात् भू, भुय रे चुय तीनवटै लोकहरूलाई कृतक अर्थात् बनावटी अथवा कल्पनातीत बताएको छ रे जन,
तप एवं सत्य ये तीनों टे लोखरलय कृतक अर्थात प्रकृति बाटे बने को बताएको छे रे ये दुए कृतक रे ए कृतक का मध्य भाग में मैर लोक रहेको छे जुन कल्प को अंत में निर्जन अर्थात जन शून्य हुन्छे तर पनि त्यसको पूर्ण रूपमा विनाश हुँदैन। त्यसैले यसलाई कृतका कृत बनिन्छे। हे मैत्रीय, यस किसिमले मैले तिमीलाई सातवटा लोकहरू रे सातवटै पाताल लोकहरूका विषयमा बताइदिएँ। यो ब्रह्माण्डको विस्तार यति मात्र हो अर्थात ब्रह्माण्ड को वर्णन सकियो। यो संपूर्ण ब्रह्माण्ड कपितत अर्थात खेत को बीज का समान तैलेमाथि रे चारैतिर एंडकेटा अर्थात अंडाकार को कराई द्वारा घेरिएको अर्थात ढाकिएको छे। हे मैत्रीय, यो अंडा आफूभन्दा 10 गुणा बढी पानी बाटे ढाकिएको छे रे त्यो पनि सम्पूर्ण आवरण अर्थात बाहिरी भाग अग्नि बाटे पूर्ण रूपमा घेरिएको छे। अग्नि वायु बाटे, वायु आकाश बाटे, आकाश भूतहरूको कारण तामस अहंकार बाटे घेरिएर रहेको छे तथा तामस अहंकार मैं तत्व अर्थात बुद्धि तत्व बाटे घेरिएको छे। हे मैत्रीय, यी सातैवटै आकारहरू एक भन्दा अर्को 10 गुणा ठुला रहेका छन्। त्यस मैं तत्वलाई पनि चारैतिर बाटे प्रधान अर्थात प्रकृतिले पूर्ण रूपमा ढाकेर राखेको छे। त्यो अनन्त छे तथा त्यसको न कहिले नाश अर्थात अन्त हुन्छे रे न कुनै गणना गर्न सकिने संख्या नै रहेको छे। किनकि हे मुनि, त्यो अनंत असंख्य अपरिमेय रे संपूर्ण चराचर जगत को कारण हो रे त्यही प्रकृति पनि हो। त्यस अंडाकार को वस्तु में यस किसिम का लाखों हजारों तथा सैकड़ों करोड़ ब्रह्मांडहरू रहेका छन्। जसरी काठमा अग्नि तथा तिलमा तेल व्याप्त भएर रहेको हुन्छ त्यसरी नै चेतनामा सर्वव्यापी स्वयं प्रकाशमय पुरुष प्रधान अर्थात प्रकृतिमा पूर्ण रूपमा व्याप्त भएर रहेको हुन्छ। हे बुद्धिमान ब्राह्मण, संश्रयशील अर्थात एक अर्कामा समायोजित अवस्थामा रहेका प्रधान रे पुरुष पनि संपूर्ण प्राणी मात्र का आत्मस्वरूप परमात्मा श्री विष्णु को योग माया स्वरूप शक्ति बाटे ढाकिएका छन्। हे बुद्धिमान, परमात्मा श्री विष्णु को शक्तिले नै तिनीहरूलाई प्रलयका समयमा अलग अलग रे सृष्टिका समयमा समायोजित गराएको हुन्छ तथा सृष्टिको आरम्भका समयमा त्यही वैष्णवी शक्तिले तिनीहरूमा शोभ अर्थात रिसको उत्तेजना उत्पन्न गराइदिन्छे। जसरी वायुले पानीको संसर्गका कारण सैकड़ों पानीका थोपाहरूलाई धारण गर्दछे त्यसरी नै परमात्मा श्री विष्णुको शक्तिले पनि प्रधान पुरुषमा यो सम्पूर्ण चराचर जगतलाई धारण गरेको हुन्छ। जसरी आदि बीज बाटे मूल स्कंद अर्थात रुखका धडको त्यो माथिल्लो भाग जसबाटे हाँगाहरू फैल्छन्, शाखा प्रशाखा आदिबाट सम्पन्न वृक्ष अर्थात रुख उत्पन्न हुन्छ। त्यसपछि त्यसबाटे अन्य अन्य बीज पनि उत्पन्न हुन्छन् रे तिनीहरूबाट अन्य वृक्षहरू उत्पन्न हुन्छन्। त्यसरी उत्पन्न भएका रुखहरू पनि उनीकै लवण रे द्रव्य अर्थात रुखको वा रुख जस्तो आदि कारणबाट सम्पन्न हुन्छ। त्यसरी नै अव्याकृत अर्थात प्रधान बाटे मैं तत्वदेखि पंचमहाभूतहरूसम्मका सम्पूर्ण विकारहरू उत्पन्न हुन्छन्। तिनीहरूबाटै देवता असुर आदिको उत्पत्ति हुन्छ। यसरी नै फेरि उनीहरूका पुत्रले पुत्रका पनि पुत्रहरू उत्पन्न हुँदै जान्छन्। आफ्नो बीजबाटै अन्य रुखहरू उत्पन्न भए पनि जसरी पहिले रुखमा कुनै किसिमको क्षति अर्थात कमी भएको देखिँदैन त्यसरी नै एक प्राणीबाट अर्को प्राणी उत्पन्न भए पनि त्यसको जन्मदाता प्राणीमा हास आउँदैन। जसरी आकाश र समय आदि सामिप्यबाट मात्र रुखको कारण बन्दछ त्यसरी नै परमात्मा श्रीहरि पनि बिना परिमाण नै सम्पूर्ण चराचर जगतको कारक तत्व बनिदिनुहुन्छ। हे मुनिश्रेष्ठ, जसरी धानको बीजमा मूल अर्थात जरा, नाल अर्थात डाँट, पात, अंकुर, तना अर्थात हाँगा, कोश, पुष्प, शीर अर्थात दूध, तंडुल अर्थात चावल,
तुष अर्थात अन्न को बोकरा रे कण सबे रे को ऊंचे तथा अंकुर उत्पन्न होने कारण का रूप में रे को जमीन रे पानी आदि सामग्री होना साथे त्यो प्रकट ऊंचे त्यसरी अपना अनेकों पूर्व कर्म का आधार में अवस्थित रहेका देवता आदि पनि परमात्मा श्री विष्णु को शक्ति को आश्रय पाई सके पछि उत्पन्न हुन्छन्। त्यसबाटे यो संपूर्ण चराचर जगत उत्पन्न भएको हो जो स्वयं जगत का रूप में अवस्थित हुनु भएको छे जसमा यो जगत आश्रित रहेको छे तथा प्रलय का समय में जसमा विलीन हुन्छे वहाँ पर ब्रह्म परमात्मा श्री विष्णु नै हुनुहुन्छ। वहाँ नै पर ब्रह्म वहाँ नै भगवान श्री विष्णु को परम धाम हुनुहुन्छ। वहाँ सत र असत दुवै परबन्दा अत्यंत विलक्षण हुनुहुन्छ तथा यो संपूर्ण चराचर जगत वहाँ बाटे अलग भए तापनि वहाँ बाटे उत्पन्न भएको हो। वहाँ नै अव्यक्त मूल प्रकृति हुनुहुन्छ। वहाँ नै व्यक्त स्वरूप जगत हुनुहुन्छ। प्रलय का समय में यो संपूर्ण चराचर जगत वहाँमै विलीन हुन्छ तथा वहाँ के आश्रय में अवस्थित रहेको छे। यज्ञ यज्ञादि क्रियाहरूको कर्ता पनि वहाँ नै हुनुहुन्छ। यज्ञ का रूप में वहाँ की उपासना गरिन्छ रे ती यज्ञ यज्ञादिको फल पनि वहाँ नै हुनुहुन्छ तथा यज्ञ को साधन रूप जुन सुरो आदि छे त्यो सबै पनि परमात्मा श्री विष्णु नै हुनुहुन्छ। अर्थात वहाँ का अतिरिक्त अरू केही पनि छैन। 8वां अध्याय काल को परिभाषा तथा गंगा उत्पत्ति को वर्णन। पराशरजीले भन्नुभयो, हे सुरत, यस प्रकार मैले तिमीलाई ब्रह्मांड को अवस्था का विषय में बताइदिएँ। यसपछि सूर्य आदि ग्रहहरूको स्थिति रे तिनीहरूको परिणाम आदि का विषय में पनि सुन। हे मुनि श्रेष्ठ, भगवान सूर्य को रथ 9000 योजन फेरिएको छे। त्यसको ईर्षा अर्थात रथ को बम्बा हरिश रे रथ को मध्य भाग 10भन्दा 2 गुणा अधिक रहेको छे। त्यसको धुल अर्थात आग्लो 1,57,00,000 योजन लामो रहेको छे जसले त्यस रथ का दुई तिरेको चक्र अर्थात पांगरा को मेरुदण्ड को काम गरेको छे। अर्थात पांगरा त्यसमा अडिएका हुन्छन्। त्यसका पूर्वान मध्याह्न रे अपराह्न यी तीनवटा नाभि परिवत्सर अर्थात पूरा 1 वर्ष त्यसका 5 आग्ला रे 6वटा ऋतुहरू त्यसका 6वटा नेमी रहेका छन्। यसरी अक्षयहरू संवत्सरात्मक त्यस चक्रमा संपूर्ण काल चक्र अर्थात समय चक्र अवस्थित रहेको छे। हे बुद्धिमान, सूर्यका रथमा रहेको अर्को धुल 45,500 योजन लम्बाई भएको छे। दुईवटे धुलहरू बराबर भएको त्यस युगार्ध अर्थात जुवाहरूको परिणाम रहेको छे। यसभन्दा सानो धुल त्यस रथको एउटा जुवासहित धुलको आधारमा अवस्थित रहेको छे रे दोस्रो धुलको चक्का मानसरोवर पर्वतमा अवस्थित रहेको छे। भगवान सूर्य को त्यस रथमा 7वटा छन्द नै 7 घोडाका रूपमा रहेका छन्। अब मैं तिनीहरूको नामका विषयमा बताउँछु, सुन। गायत्री, प्रति, पुष्णिक, जगती, त्रिष्टुप, अनुष्टुप, पंक्ति 7वटा छन्दहरूलाई सूर्यको रथ तान्ने 7 घोडा बताइएको छे। मानसरोवर पर्वतको पूर्व भागमा इन्द्रको नगर, दक्षिणमा यमराजको नगर, पश्चिममा वरुणको नगर रे उत्तरमा चन्द्रमाको नगर रहेको छे। अब यी चारैवटै नगरहरूको नामका विषयमा विस्तारपूर्वक सुन। तिनीहरूको नाम क्रमबद्ध रूपमा इन्द्रको नगरलाई पुष्पोक्सारा, यमको नगरलाई सयमनी, वरुणको नगरलाई सुखा तथा चन्द्रमाको नगरलाई विभावरी रहेको छे। हे मैत्रीय, ज्योतिष चक्र सहित भगवान सूर्य दक्षिण दिशामा निस्केर कमानबाट निस्केको बाण जसरी अत्यन्त वेगपूर्वक हिँड्नुहुन्छ तथा भगवान सूर्य दिन तथा रातको व्यवस्थाको कारक तत्व हुनुहुन्छ। उहाँ नै सम्पूर्ण पापहरू रे रागादिबाट पूर्ण रूपमा मुक्त भएका सिद्ध पुरुषहरूका लागि सर्वोत्तम देवयान मार्गको रूपमा रहनु भएको छ। हे मैत्रीय, सम्पूर्ण द्वीपहरूमा सधैँ मध्याह्न रे मध्यरात्रिका समयमा भगवान सूर्य आकाशको मध्य भागमा ठिक अगाडितिर रहनुहुन्छ। अर्थात् जुन द्वीपमा वा जुन खण्डमा सूर्य भगवान मध्याह्नका समयमा अगाडि पर्नुहुन्छ
त्यसको समानान्तर रेखाको विपरीत दिशामा अवस्थित अर्को द्वीपमा वहाँ ठिक त्यसरी नै मध्यरातको समय पर्दछ। हे मैत्री, यसरी नै उदय र अस्त पनि सधैँ एक अर्काका अगाडि नै हुने गर्छ। हे ब्राह्मण, सम्पूर्ण दिशाहरू र विदिशाहरूमा जहाँका निवासीहरूले रात्रिको समय सकिएपछि भगवान सूर्यको जुन स्थानमा दर्शन गर्दछन् तिनीहरूका लागि त्यहाँ सूर्योदय भएको हुन्छ र जहाँ अर्थात् जुन स्थानमा दिनको अन्तमा भगवान सूर्य अदृश्य हुनुहुन्छ त्यसलाई सूर्यास्त भनिन्छ। वास्तवमा निरन्तर रूपमा विराजमान रहनुभएका सूर्य भगवानको न त कहिले उदय हुन्छ र न अस्त नै, केवल उहाँलाई देख्नु र नदेख्नु नै उहाँको उदय एवं अस्त हो। मध्याह्नका समयमा इन्द्रादि मध्ये कसैका नगरमा उदय हुँदै पार्श्ववर्ती अर्थात् अगल बगलका दुई नगरहरूसहित भगवान सूर्यले दुई कोणहरूलाई प्रकाशमय बनाउनुहुन्छ। यसरी नै अग्नि आदि कोणहरूमध्ये कुनै एक कोणमा प्रकाशमय भएमा तीन कोणहरू र दुई नगरहरूलाई प्रकाशमय बनाउनुहुन्छ। सूर्य भगवान उदय भइसकेपछि आफ्ना वृद्धि स्तरमा रहेका किरणहरूको माध्यमद्वारा मध्याह्न समय अत्यन्त तातो भएर रहनुहुन्छ। त्यसपछि तापक्रम घट्दै गएका आफ्ना किरणहरूसँगै अस्त हुनुहुन्छ। सूर्यको उदय र अस्त हुने भएकाले नै पूर्व र पश्चिम दिशाहरूको व्यवस्था भएको हो। वास्तवमा जसरी सूर्यले पूर्व दिशामा आफ्नो प्रकाश फैलाउँछन् त्यसरी नै पश्चिम दिशा र पार्श्व अर्थात् उत्तर र दक्षिण दिशामा पनि आफ्नो प्रकाश फैलाएका हुन्छन्। भगवान सूर्यले देव पर्वत तथा सुमेरु पर्वतभन्दा माथि अवस्थित प्रजापति ब्रह्माजीको सभाका अतिरिक्त अन्य सबै स्थानहरूलाई प्रकाशमय गराउँछन्। सूर्यका जुन किरणहरू ब्रह्माजीको सभा कक्षमा प्रवेश गर्दछन् ती सबै ब्रह्माजीका तेजको प्रभावले गर्दा शक्तिहीन भएर जताबाट आएका थिए त्यतैतिर फर्कन्छन्। सुमेरु पर्वत सम्पूर्ण द्वीप तथा वर्षहरूको उत्तर दिशामा अवस्थित रहेको छ। यस कारणले उत्तर दिशामा अर्थात् सुमेरु पर्वतको उत्तर भागमा सधैँ एकातर्फ दिन र अर्कातर्फ रात हुने गर्दछ। रात्रिका समयमा सूर्य अस्ताइसकेपछि सूर्यको तेजले अग्निमा प्रवेश गर्दछ। यस कारणले त्यस समयमा अग्नि टाढाबाटै प्रकाशमय हुन थाल्दछ। अर्थात् दिनका समयमा अग्निमा नभएको प्रकाश रातका समयमा सूर्यबाट प्राप्त भएको हुन्छ। हे ब्राह्मण, यस प्रकार दिनको समयमा अग्निमा रहेको प्रकाशमय शक्तिले सूर्यमा प्रवेश गर्दछ। यस कारण दिउँसोको समयमा सूर्य भगवान अत्यन्त तेजिला किरणहरूबाट उदयमान हुनुहुन्छ। यस प्रकार सूर्य अग्निमा रहेको प्रकाशमय शक्ति र तातोपनबाट सम्पूर्ण तेज एक आपसमा समायोजित भएर दिन एवं रातका समयमा बढिरहेका हुन्छन्। सुमेरु पर्वतको दक्षिणी र उत्तरी भूमध्यमा सूर्य प्रकाशमय भएपछि अन्धकारमय रात र प्रकाशमय दिन दुवैले क्रमबद्ध रूपमा पानीमा प्रवेश गर्दछन्। दिनको समय रात्रिको जलमा प्रवेश गरेपछि पानी केही तापपूर्ण देखिन्छ, तर सूर्य अस्त भइसकेपछि त्यसमा दिनले प्रवेश गर्दछ। जस कारण दिनले प्रवेश गरेका कारणले गर्दा रात्रिका समयमा पानी श्वेत वर्ण भएको अर्थात् सेतो रङको देखिन्छ। यस प्रकार जब सूर्य पुष्कर द्वीपको मध्य भागमा पुग्दछन् त्यस समयमा सूर्यले पृथ्वीको 30 भाग पार गरिसकेका हुन्छन्। त्यसलाई उनका गतिको एक मूर्त भनिन्छ। अर्थात् पृथ्वीको 30 भाग पार गर्ने सूर्यलाई जति समय लाग्दछ त्यसलाई एक मूर्त भनिन्छ। हे ब्राह्मण, उत्तरायणको आरम्भमा सर्वप्रथम सूर्यले मकर राशिमा प्रवेश गर्दछन्। त्यसपछि एक राशिबाट अर्को राशि सर्ने क्रममा कुम्भ राशिमा जान्छन् र अन्तमा मीन राशिमा पुग्दछन्। यस प्रकार यी तीनवटा राशिहरूको भोग गरिसकेपछि सूर्यले दिन र रातलाई बराबर पार्दै वैश्ववत गतिको अवलम्बन गर्दछन्। अर्थात् त्यस समयमा सूर्य भूमध्य रेखामा पुग्दछन्। यसपछि रात छोटा र दिन लामा हुन थाल्दछन्। अर्थात् दिन प्रतिदिन दिन लामा हुँदै जान्छन्। त्यसपछि मेष तथा वृष राशिहरूलाई पार गरेर मिथुन राशिको अन्तमा उत्तरायणको अन्तिम सीमामा
પૂગી શકે પછી સૂર્ય કર્કટ રાશિમાં પ્રવેશ કરે રે દક્ષિણાયનકો ગતિ આરંભ ગર્દછન જસરી કુમાલિકો ચક્રમાં અવસ્થિત રહેકો જીવ અત્યંત छीटो छीटो घूमते छे ते शरीरनी दक्षिणायन गति समाप्त करने का लागी सूर्यपनी अत्यंत छीटो गति में दौड़ने छन। यश कारण वायु को वेग समान आपनो गति लाई अत्यंत तीव्र बनाए रे शीघ्रतापूर्वक दौड़ दे सूर्य आपनो उत्कृष्ट अर्थात उत्तम मार्ग लाई पनी थोड़े समय में नहीं पार कर दे छन। हे ब्राह्मण सूर्य भगवान ली दक्षिणायन में दिन को समय में अत्यंत शीघ्रतापूर्वक दौड़ने 13.5 वटा नक्षत्रों लाई 12 मुहूर्त में पार कर दर्शन तरह अत्यंत मंद गति भय का कारण रात्रि का समय में 33 नक्षत्र पार करने का लागी वहाँ लाई 18 मुहूर्त लाग दे छे अर्थात दक्षिण का समय में रात लामो भय को उनसे कुमालिको चक्र को मध्य भाग में अवस्थित रहे को जीवन जसरी मंद गति में अर्थात विस्तार घूम दे छे ते श्रीनी उत्तरायण का समय में सूर्य थोड़ी मार्ग पार करने पनी धेरे समय लगाऊं छन। यस कारण ते समय में भगवान सूर्य अत्यंत छोटो मार्ग लाई पनी दीर्घकाल अर्थात लामो समय लगाए पार कर दे छन। यसैले उत्तरायण को अंतिम दिन 18 मुहूर्त को मात्र हुन्छे त्यस दिन पनि सूर्य अत्यंत मंद गति में अर्थात अति नै विस्तार हिँड्ने भएकाले यसो भएको हो उनले नक्षत्र राशि मण्डल का 13.5 नक्षत्रलाई एक दिन में पार गर्दछन् तर रात्रि का समय में त्यति नै नक्षत्रलाई पार गर्ने उनलाई 12 मुहूर्त मात्रै लाग्दछे। यस कारण जसरी मादलमा चक्र विस्तार घूमदाको अवस्थामा चक्कामा राखिएको माटोको डल्लो पनि बिस्तार नै घुम्दछे त्यसरी नै नक्षत्रले राशिहरूका मध्यमा विराजमान ध्रुव पनि बिस्तार नै घुमिरहेका हुन्छन्। हे मैत्रीय जसरी कुमालेको चक्रको नाभि अर्थात् मादल आफ्नो स्थानमा मात्र घुमिरहेको हुन्छ त्यसरी नै ध्रुव पनि आफ्नै स्थानमा मात्र घुमिरहेको हुन्छ। यस प्रकार उत्तर एवं दक्षिण दुई सीमाहरूमा गोलाकार रूपमा भ्रमण गर्नाले सूर्यको गति दिन अथवा रात्रिमा मन्द अथवा शीघ्र भइरहेको हुन्छ। जुन ऐनमा दिनका समयमा सूर्यको गति मन्द हुन्छ त्यस ऐनमा रात्रिका समयमा उनको गति शीघ्र भएको हुन्छ तथा जब रात को समय में गति मंद हुन्छ तब दिन को समय में शीघ्र हुन्छ। हे द्विज यी सूर्य भगवानले सदैव प्राय एक किसिम को मार्ग पार गर्दछन् तथा दिन रात में 24 घंटा को समय अवधि में नहीं संपूर्ण राशिको भोग गरि सक्छन्। सूर्यले 6वटा राशिहरूलाई दिनको समयमा एवं 6वटा राशिहरूलाई रातको समयमा भोग गर्दछन्। दिन छोटो हुने रे लामो हुने राशिहरूकै परिणाम हो रे रात्रिको पनि बढ्ने रे घट्ने क्रम पनि राशिहरूकै प्रमाणकै आधारमा हुने गर्दछ तथा राशिहरूको भोग अनुसार नै दिन अथवा रातको समय लामो रे छोटो हुने गर्दछ। उत्तरायणका समयमा सूर्यको गति दिनको समयमा मन्द अर्थात् ढिलो रे रातको समयमा शीघ्र अर्थात् छिटो हुने गर्दछ। यसरी दक्षिणमा सूर्यको गति दिनमा तेज रे रातमा मन्द हुने गर्दछ। रात्रिको समयलाई उसारे दिनको समयलाई वृष्टि अर्थात् प्रभात भनिन्छ। उसारे प्रभात बीचको समयलाई सन्ध्याकाल भनिन्छ। यो अत्यंत दारुण अर्थात् डर लाग्दो रे भयंकर सन्ध्याकाल भएपछि मन्दे नाम भएका राक्षसहरू सूर्यलाई खान चाहन्छन्। हे मैत्रीय ती राक्षसहरूलाई प्रजापतिले दिनुभएको श्राप अनुसार उनीहरूको शरीर अक्षय अर्थात् कहिले पनि नाश नहुने भए तापनि प्रतिदिन अर्थात् दिनदिनै उनीहरूको मृत्यु भइरहेको हुन्छ। यसकारण सन्ध्याका समयमा ती मन्दे नाम भएका राक्षसहरूसँगै सूर्य देवताको अत्यंत भयानक युद्ध हुन्छ तथा हे महामुनि त्यस समयमा
अत्यंत उत्तम ब्राह्मणहरू द्वारा ओंकार बाटे संपन्न गायत्री मंत्र का माध्यम द्वारा अभिमन्त्रित गरेको जल सूर्यलाई अर्पण गर्दा अथवा चढाउँदा वज्र का समान शक्ति भएको त्यो जलका छिटा पड्न साथै ती अत्यन्त पापी राक्षसहरू भस्म हुन्छन्। अग्निहोत्रमा जुन सूर्य ज्योति मन्त्रोच्चारण पूर्वक जुन पहिलो आहुति दिन्छे त्यसबाट सूर्य भगवान देदीप्यमान अर्थात अत्यन्त चम्किला हुन्छन्। ओंकार स्वरूप तीन धाम अर्थात जागृत अवस्था, सुषुप्त अवस्था, स्वप्नावस्था रे सम्पूर्ण वचन का अधिपति भगवान श्री विष्णु हुनुहुन्छ। त्यसको उच्चारणबाट नै सबै राक्षसहरूको पूर्ण रूपमा विनाश हुन्छ। सूर्य भगवान श्री विष्णु का विकार रहित ज्योति स्वरूप अत्यंत उत्तम अंश हुन्। ओंकार उनको अर्थात सूर्य को वाचक हो, त्यसले उनलाई ती राक्षसहरूको वध गर्नका लागि अभिप्रेरित गर्दछ। त्यस ओंकार को प्रेरणाले गर्दा अत्यंत उज्यालो भएर त्यो ज्योतिले मन्द्या नाम भएका सम्पूर्ण राक्षसहरूलाई भस्म गराइदिन्छ। यसकारण सन्ध्योपासना क्रमको कहिले त्याग गर्नु हुँदैन, अर्थात नियमित रूपमा प्रतिदिन सन्ध्योपासना गर्नुपर्छ। जुन पुरुषले सन्ध्योपासना गर्दैन त्यसले सूर्यका लागि घात गर्दछ। ती राक्षसहरूको विनाश गरिसकेपछि भगवान सूर्य संसारको पालनका लागि अत्यन्त उत्साहित भएर बालखिल्ले आदि ब्राह्मणहरूबाट अभिरक्षित भएर अगाडि बढ्दछन्। 15 निमेषको एक काष्ठ हुन्छ रे 30 काष्ठको एक कला हुन्छ। 30 कलाहरूको एक मुहूर्त हुन्छ रे 30 मुहूर्तको एक दिन रे रात हुन्छ, अर्थात 24 घण्टाको समय हुन्छ। दिनहरूमा लामो हुने रे छोटो हुने क्रमशः प्रातःकाल, मध्याह्नकाल आदि दिनहरूको भागहरूका कारणले गर्दा हुन्छ। तर दिन लामो वा छोटो भए तापनि सन्ध्याकाल सधैँ समभावपूर्वक एक मुहूर्तको मात्र हुन्छ। उदयकालबाट आरम्भ गरेर सूर्यको 3 मुहूर्तको गतिको समयलाई प्रातःकाल भनिन्छ। त्यो काल अर्थात समय दिनको 5औं भाग हो। त्यस प्रातःकालबाट आरम्भ गरेर त्यसको 3 मुहूर्त समयको समयलाई सङ्गव काल भनिन्छ। सङ्गव कालबाट आरम्भ गरेर 3 मुहूर्तको काललाई मध्याह्न काल भनिन्छ। त्यो मध्याह्न कालभन्दा पछिको समयलाई अपराह्न भनिन्छ। विद्वानहरूले यस काल भागलाई नि 3 मुहूर्तकै भएको बताएका छन्। अपराह्न बितिसकेपछि सायङ्काल साँझको समय सूर्योदयदेखि सूर्यास्तमयको घडी पल्लालाई 5ले भाग लगाउँदा निस्किने 5औं भागको समय आउँछ। यस प्रकार सम्पूर्ण दिनभरिमा 15 मुहूर्त रे दिनको प्रत्येक भागमा 3 मुहूर्त हुन्छ। यसुवत दिन 15 मुहूर्तको हुन्छ, तर उत्तरायण रे दक्षिणायनमा कर्मिक रूपमा त्यसको बढ्ने र घट्ने हुन थाल्दछ। यस प्रकार सूर्यनारायण भएको समयमा दिनले रातलाई घटाउँछ रे दक्षिणायनका समयमा रातले दिनलाई घटाउन थाल्दछ। शरद ऋतु रे वसन्त ऋतुको बीचको समयमा सूर्य तुला अथवा मेष राशिमा गएपछि विषुव हुन्छ। त्यस समयमा दिन र रात बराबर हुन्छ। जब सूर्य कर्कट राशिमा जान्छन् त्यसपछि दक्षिणायनले जब मकर राशिमा जान्छन् तब उत्तरायण आरम्भ हुन्छ। हे ब्राह्मण, मैले जुन 30 मुहूर्तको एक दिन रे एक रात बताएको थिएँ त्यस्ता 15 दिन रे 15 रात दुईको समायोजनबाट एक पक्ष हुन्छ। त्यसरी नै दुई पक्षहरूको समायोजित रूप एक महिना हुन्छ रे 2 सौर मास अर्थात ज्योतिष शास्त्र अनुसार संक्रान्तिदेखि महिनाको आखिरी दिनसम्म कालको घडी पल्लाको एक ऋतु रे 3 ऋतुको एक ऐन हुन्छ तथा 2 ऐनहरूको समायोजित रूपलाई एक वर्ष भनिन्छ। सौर मास, सावन मास अर्थात 3 दिन गणना गरेर मानिने महिना, चान्द्र अर्थात चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्दा लाग्ने समय रे नक्षत्र अर्थात जति दिनमा 27 नक्षत्रमा चन्द्रमा एक पटक घुम्दछन् त्यति समयलाई नक्षत्र मास भनिन्छ।
नक्षत्र मास में 27 दिन को महीना हुन्छ। यी 4 प्रकार का मासहरू अनुसार संवत्सर आदि 5 प्रकार का वर्ष को कल्पना भएको हुन्छ। यसैलाई मल मास आदि सबै किसिमका काल निर्णयको आधार मानिन्छ। तिनीहरूमा पहिलो संवत्सर अर्थात् विक्रमादित्य, शालिवान आदि राजाहरूले आफआफ्नो नामबाट चलाएको वर्ष जस्तै विक्रम संवत्सर, शालिवान संवत्सर आदि। दोस्रो परिवत्सर अर्थात् पूरा 1 वर्ष। तेस्रो ईदवत्सर, चौथो अनुवत्सर रे पाँचौं वत्सर हो। यो काल अर्थात् समय युग का नामले प्रसिद्ध छ। श्वेत वर्षको उत्तरतिरे जुन श्रृङ्गवानका नामबाट प्रख्यात भएको पर्वत रहेको छ, त्यसका 3 श्रृङ्ग अर्थात् 3 चुचुराहरू रहेका छन्, जसका कारणले यसलाई श्रृङ्गवान भनिएको हो। तिनीहरूमध्ये एउटा चुचुरो उत्तरमा, एउटा दक्षिणमा र एउटा मध्य भागमा रहेका छन्। मध्य भागमा रहेको चुचुरालाई नै वैशुवत श्रृङ्ग अर्थात् चुचुरो भनिन्छ। शरद तथा वसन्त ऋतु बीचको समयमा श्री सूर्यनारायण यस वैशुवत चुचुरोमा आउँछन्। यसकारण हे मैत्री, मेष र तुला राशिको आरम्भमा अत्यन्त अन्धकार हुने भएकाले भगवान सूर्यले त्यही विषुवत चुचुरोमा अवस्थित भएर दिन र रातलाई बराबरको बनाइदिन्छन्। त्यस समयमा दिन र रात 15-15 मुहूर्तका हुन्छन्। हे मुनि, जुन समयमा सूर्य कर्तिका नक्षत्रको पहिलो भाग अर्थात् मेष राशिको अन्तमा तथा चन्द्रमा निश्चयपूर्वक विशाखा नक्षत्रको चतुर्थ अंशमा भएको होस् अर्थात् वृश्चिक राशिको आरम्भमा भएको होस्, अथवा जुन समयमा सूर्य विशाखा नक्षत्रको तृतीय भागमा अर्थात् तुला राशिको अन्तिम अंशमा रहेका हुन् र चन्द्रमा कर्तिका नक्षत्रको पहिलो भाग अर्थात् मेष राशिको अन्तमा पुगेको अवस्था होस्, त्यस समयलाई विषुव नाम भएको पवित्र काल भनिन्छ। यस अत्यन्त पवित्र समयमा देवता, ब्राह्मण रे पितरहरूका लागि अत्यन्त संयमित चित भएर अर्थात् सबै इन्द्रियहरूलाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा राखेर दान आदि कर्म गर्नु पर्दछ। यस्तो समयमा गरिएको दान ग्रहण गर्नका लागि मानव देवताहरूका मुख खुलिरहेका हुन्छन्। यसकारण विषुव समयमा दान दिने मनुष्य कृत्य हुन्छ। यज्ञादि कर्महरू गर्नका लागि दिन रात, पक्ष, काल, काष्ठा र क्षण आदि उचित समयको हाम्रो ज्ञान हुनु आवश्यक छ। राका अर्थात् चन्द्रमा पूर्ण भएको पूर्णिमालाई राका भनिन्छ र अनुमति अर्थात् एउटा अल्लाह नभएको चन्द्रमा भएको पूर्णिमालाई अनुमति भनिन्छ। को भेदका कारण पूर्णिमा 2 प्रकारका हुन्छन्। सिनीवाली अर्थात् चन्द्रमा देखिने अंशीलाई सिनीवाली भनिन्छ र कु अर्थात् चन्द्रमा नदेखिने अंशीलाई कु भनिन्छ। को भेदका कारणले गर्दा अंशी पनि 2 प्रकारके हुन्छन्। माघ, फाल्गुन, वैशाख, चैत्र, जेठ र असार ये 6वटा महिनाहरूलाई उत्तरायण रे श्रावण भादो, असोज, कार्तिक मङ्सिर रे पोष यी 6वटा महिनाहरूलाई दक्षिणायन भनिन्छ। मैले यसभन्दा पहिले तिमीसँगै जुन लोकालोक पर्वतका विषयमा वर्णन गरेका थिएँ, त्यसमा अत्यन्त तपस्वी 4 लोकहरूले निवास गरेका छन्। हे ब्राह्मण, कर्दम ऋषिका पुत्र सुदामा, शङ्खपाद, हिरण्यरोमा रे केतुमान यी 4 तपस्वीहरू त्यो लोकोलोक पर्वतका चारैतिरका दिशाहरूमा ऋषाराग आदि द्वन्द्वबाट पूर्ण रूपमा अलग, अहङ्कार रहित, तन्द्र आदि आलस्य रहित रे स्प्रिग्रे अर्थात् परिवार नै रहेको वा सन्यासी भएका लोकहरूपालले निवास गर्दछन्। जुन अगस्त्य पर्वतको उत्तर तथा आजीविती अर्थात् आकाशमा शिशु मार्ग चक्रमा हुने एक मार्ग जसमा केयौं नक्षत्रहरू हुन्छन् को दक्षिणमा जुन वानर मार्गभन्दा अलग वर्ग विधि अर्थात् ज्योतिष अनुसार शुक्रका 9 विधिहरूमध्ये एक मार्ग रहेको छ, त्यसलाई पितृयान मार्ग भनिन्छ। त्यहाँ तिनै महात्मा ऋषिहरूले निवास गर्दछन्, जसले अग्निहोत्र भएर प्राणीहरूका उत्पत्तिकर्ता ब्रह्माजीको स्तुति गर्दै यज्ञका लागि प्रयत्नशील भएर कर्मको आरम्भ गरेका थिए। यो
पितृयान उनीहरूको दक्षिण मार्ग हो। ती ऋषिहरूले युग युगान्तरमा विच्छिन्न अर्थात् समाप्त भएको वैदिक धर्मको सन्तान तपस्या मर्यादा र विविध शास्त्रहरूको माध्यमद्वारा फेरि स्थापना गर्दछन्। पूर्वकालीन अर्थात् मैलेको समयका धर्म प्रवर्तक अर्थात् धर्मको स्थापना र प्रचार गर्नेहरू नै आफ्ना पश्चातकालीन अर्थात् आफूभन्दा पछिका सन्तानको घरमा उत्पन्न हुन्छन्। यसरी नै उत्तरकालीन धर्म प्रचारकहरू आफ्ना घरमा सन्तानका रूपमा उत्पन्न भएका आफ्ना पितरहरूका कुलहरूमा जन्म लिन्छन्। यस प्रकार ती अत्यन्त तपस्वी महर्षिहरूले चन्द्रमा र ताराहरू रहे समय सूर्यको दक्षिण मार्गमा पटक पटक आउने जाने गरिरहन्छन्। अर्थात् उनीहरूको यो क्रम कहिले रोकिँदैन। नागविथिको उत्तर र सप्तऋषिहरूको दक्षिणमा जुन सूर्यको उत्तरी मार्ग रहेको छ त्यसलाई देवयान मार्ग भन्दछन्। त्यहाँ अर्थात् सूर्यको उत्तरायण मार्गमा ती अत्यन्त निर्मल र शान्त स्वभाव भएका इन्द्रियहरूलाई पूर्ण रूपमा आफ्ना नियन्त्रणमा राख्न सफल ब्रह्मचारीहरूले निवास गर्दछन्। उनीहरू सन्तानको चाहना राख्दैनन्। यसकारण उनीहरूले मृत्युमाथि विजय प्राप्त गरिसकेका छन्। सूर्यको उत्तरी मार्गमा 80,000 पूर्वव्रत मुनिहरूले प्रलयपर्यन्त निवास गर्दछन्। ती सबै मुनिहरूले लोभको पूर्ण त्याग, मैथुनको त्याग, इच्छा र द्वेषको पूर्ण रूपमा स्वभाव कर्महरूका अनुष्ठानको त्याग, काम वासनाको परित्याग र शब्द आदि विषयहरूलाई दोषयुक्त देख्नु आदि कारणहरूका माध्यमद्वारा अत्यन्त निर्मल भएर अमरत्व प्राप्त गरिसकेका छन्। प्रलयकालका समयमा पनि विनाश नहुनेलाई अमरत्व भनिन्छ र त्रिलोक रहँदा समयको यस काललाई पुनर्मार अर्थात् पुनर्मृत्युरहित भनिन्छ। हे ब्राह्मण, ब्रह्म हत्या गर्दा जुन पाप र अश्वमेघ यज्ञ गर्दा जुन पुण्यको प्राप्ति हुन्छ त्यसको फल प्रलय पर्यन्त अर्थात् प्रलय नभए समय रहने बताइएको छ। हे मैत्रेय, जुन जुन स्थानहरूमा ध्रुव विराजमान भएका छन् पृथ्वीदेखि लिएर त्यो ध्रुव विराजमान भएको स्थानसम्मको सम्पूर्ण स्थान प्रलयका समयमा नष्ट हुँदैन। सप्त ऋषिहरूभन्दा माथि उत्तर दिशामा जहाँ पूर्व विराजमान भएका छन् त्यो अत्यन्त भास्वर अर्थात् चम्किलो स्थान आकाशमा भगवान श्री विष्णुको तेस्रो दिव्य स्थान हो। हे ब्राह्मण, पाप एवं पुण्य दुई पूर्ण रूपमा नष्ट भइसकेपछि दोष रूपी हिलोबाट पूर्ण रूपमा रहित भएका संयमी योगीहरूले यसै परमपदलाई प्राप्त गर्दछन्। पाप र पुण्य दुई पूर्ण रूपमा समाप्त भइसकेपछि एवं अन्य शरीर प्राप्त गराउने सम्पूर्ण कारणहरूको पनि विनाश भइसकेपछि जीवले जुन स्थानमा फेरि शोक गर्दैने त्यही परमात्मा श्री विष्णुको परम पद हो, जहाँ परमात्माका समान प्राप्त भएको योगका माध्यमद्वारा अत्यन्त तेजस्वी भएर धर्म तथा ध्रुवादिक लोकका साक्षीहरूले निवास गरेका छन्। त्यही भगवान श्री विष्णुको परम पद हो। हे मैत्रेय, जसमा यो भूत भविष्य वर्तमान चराचर सम्पूर्ण जगत पूर्ण रूपमा व्याप्त भइरहेको छ त्यही परब्रह्म परमात्मा श्री विष्णुको परम पद हो, जुन एकाग्रतापूर्वक ध्यानमा लागेका योगीहरूलाई आकाशमा प्रकाशमा भएका सूर्यका समान सबैलाई प्रकाशमा गराउने हुने आदि प्रकाश रूपको अनुभव हुन्छ। त्यही भगवान श्री विष्णुको परम पद हो। हे ब्राह्मण, भगवान श्री विष्णुको त्यो परम पदमा सबैका आधार स्वरूप परम तेजस्वी ध्रुव विराजमान भएका छन्। यसरी नै ध्रुवमा सम्पूर्ण नक्षत्रहरू र नक्षत्रहरूमा मेघमा वृष्टि आश्रित रहेको छ। हे मामुनि, त्यस वृष्टिबाट नै सम्पूर्ण चराचर जगतको पोषण एवं सम्पूर्ण देवताहरूको पुष्टि पनि हुने गर्दछ। त्यसपछि गाई आदि प्राणीहरूबाट उत्पन्न भएको घिउ आदिको आहुतिका माध्यमद्वारा पुष्ट भएका अग्निदेवता वृष्टिको कारण भएर प्राणीहरूको पोषकको कारण तत्व बन्दछन्। यसरी यो भगवान श्री विष्णुको तेस्रो निर्मल स्थान हो, जहाँ ध्रुवले निवास गरेका छन्। त्यही तीनवटै लोकहरूको परम आधार स्वरूप र वर्षा आदिको कारक तत्व पनि हो। हे ब्राह्मण, यसै परमात्मा
श्री विष्णु को परम पद बाटे देव वधुहरू का मुंहमा लगाएको अत्यंत सुगंधित लेप को राग बाटे अर्थात वासना बाटे पांडु वर्ण अर्थात फीका पायलो वर्ण भएकी संपूर्ण पापनाशिनी श्री गंगाजी उत्पन्न भइन्। परमात्मा श्री विष्णु का माया गोड़ा को बूढ़ी होला का नक को चेप बाटे अर्थात नंग रूप स्रोत बाटे निस्किएकी श्री गंगाजीलाई ध्रुवले सधैँ आफ्नो शिरमा धारण गर्दछन्। त्यसपछि जुन गंगाजीको पानीमा उभिएर प्राणायाम गरिएका रे तरङ्गमालाको प्रभावले काँपिरहेका जटाधारी सप्तऋषिहरू स्मरण मन्त्र अर्थात आपद्वारा गरिएको सम्पूर्ण पाप नाश होस् भनी स्नान वा सन्ध्या गर्दा पढिने मन्त्रको जप गर्दछन् रे जसको जलधाराबाटे प्लावित अर्थात पानीमा भिजिएको चन्द्रमण्डल कलारो क्षीण अर्थात नाश भएपछि पहिलेको भन्दा अत्यधिक कान्ति भएको हुन्छ अर्थात चम्किलो हुन्छ। ती गंगाजी चन्द्रमलबाट निस्केर सुमेरु पर्वतमा झर्दछिन् रे त्यहाँबाट सम्पूर्ण चराचर जगतलाई पवित्र गराउनका लागि त्यस पर्वतको चारै दिशामा बग्दछिन्। यसरी ती एउटै गंगाजी चारै दिशाहरूमा बगेकी हुनाले सीता, अलकनन्दा, चक्षु रे भद्रा यस किसिमका चार भेद भएकी भइन्। जसको अलकनन्दा नामले प्रसिद्ध भएको दक्षिण भागलाई भगवान श्री शिवजीले 100 वर्षभन्दा धेरै समयसम्म आफ्नो शिरमा धारण गर्नुभएको थियो रे जुन गंगाजीले भगवान श्री शिवको जटा मुकुटबाट निस्केर सगर राजाका अत्यन्त पापी पुत्रहरूको अस्थि चूर्णलाई आप्लावित गरेर अर्थात डुबाएर स्वर्गमा पुर्याइदिइन्। यसरी हे मैत्री, जुन गंगाजीको पानीमा स्नान गर्नाले मनुष्यका सबै किसिमका पापहरू पूर्ण रूपमा नष्ट भएर जान्छन् तथा अपूर्व पुण्यको प्राप्ति पनि हुन्छ। जुन गंगाजीको जलधारामा श्रद्धालु पुत्रहरूद्वारा गरिएको जलार्पण पितरहरूका लागि 3 वर्षसम्म अत्यन्त दुर्लभ तृप्ति प्रदान गर्दछ। हे ब्राह्मण, जसका किनारमा राजाहरूले महायज्ञका माध्यमद्वारा यज्ञ पुरुष परमात्मा पुरुषोत्तमको आराधना गरेर यस लोक रे परलोक अर्थात स्वर्गलोकमा पनि परम सिद्धि प्राप्त गरे। जुन गंगाजीका पानीमा स्नान गरेर अत्यन्त पवित्र भएका यतिहरूले अर्थात इन्द्रियहरूलाई पूर्ण रूपमा आफ्ना नियन्त्रणमा राखेर सांसारिक विषयबाट विरक्त योगनिष्ठ सन्यासीहरूले भगवान श्री केशवमा चित्त लगाएर अत्यन्त उत्तम निर्वाण पद प्राप्त गरे। जसले आफ्नो श्रवण, चाहना, दर्शन, स्पर्श, जलपान, स्नान तथा कीर्तिहरूको कीर्तन गर्ने नित्ययुक्त प्राणीहरूलाई अत्यन्त पवित्र गराइदिन्छन् तथा जसको नाम गंगा गंगा को जप गर्दै 100 योजनको दूरी गरिसकेपछि जीवद्वारा 3 जन्महरूमा गरेका सम्पूर्ण सञ्चित पापहरूलाई पूर्ण रूपमा नष्ट गराइदिन्छन्।